सबैलाई गुड मर्निङ डिएक्सन शुभ प्रभात। यो हामी सबैले सदैव भन्ने गरेका छौँ र सदैव यसलाई चाहिँ हामीले बुझाउने पनि गरेका छौँ र डिएक्सन कम्पनीको सिस्टममा गुड मर्निङ किन भन्छौँ भन्ने सवालको कुराहरुमा आज पनि कतिजना नयाँ व्यक्तिहरु हुनुहुन्छ होला। तपाईहरुलाई चाहिँ खुल्दुली लागेको छ भनेदेखि यो गुड मर्निङ डिएक्सनको अर्थ म सटिकमा जानकारी गराउँछु। वास्तवमा डिएक्सन कम्पनीको सिस्टममा गुड मर्निङ भन्नुको अर्थ चाहिँ के रहन्छ भनेदेखि हामी एकले अर्कालाई चाहिँ सम्बोधन गर्दाखेरि जस्तो हामी नेपाली भेट हुँदा नमस्कार भन्छौँ, त्यस्तै डिएक्सन कम्पनीको सिस्टममा पनि डिएक्सन कम्पनीका लिडर अर्थात् डिएक्सन कम्पनीका मेम्बर भेट हुँदाखेरिको चाहिँ हाम्रो एकअर्काको सम्बोधनको हिसाबले पनि गुड मर्निङ भन्ने गर्छौँ। अर्थात् यसको अब समग्रमा अर्थ विभिन्न किसिमका अर्थहरू धेरै छन्। यो सबै चिजहरू यहाँलाई चाहिँ मैले अहिले यो क्लासमा चाहिँ राख्न चाहिन, त्यसमा चाहिँ एकदम क्षमा पनि चाहन्छु। र हामी सबैले अत्यन्तै बुझ्ने हिसाबले म तपाईहरुमाझ प्रस्तुत हुनेछु। पक्कै पनि पढेका साथीहरूले पनि बुझ्नुहुनेछ, पढ्दै नपढ्नु भएको साथीहरूले पनि बुझ्नुहुनेछ। यहाँहरूलाई सम्भवतः मेरो आफ्नो बुझाउने तरिकाहरू अपनाउनेछु, पक्कै पनि तपाईहरुले बुझ्नुहुनेछ भन्ने आशा पनि लिएको छु। आजको विषयवस्तुको हिसाबमा चाहिँ म तपाईहरुलाई चाहिँ प्रस्तुत हुने तर्खरमा जुटे विषयवस्तु छ आज डाइरेक्ट सेलिङ बिजनेसमा यति धेरै नकारात्मक किन छ अनि यही बिजनेस चाहिँ अहिलेको आवश्यकता चाहिँ किन। यो धेरै जना व्यक्तिहरुले सोध्ने क्वेशन पनि रहन्छ, प्रश्न पनि रहन्छ र सही र सकारात्मक तरिकाले हामीले गरिरहेका बिजनेसहरुलाई कतिपय व्यक्तिले धेरै भन्दा धेरै व्यक्तिहरुले चाहिँ नकारात्मक हिसाबले बुझिदिन्छ। त्यसको सोलुसन पनि म आज तपाईहरुलाई चाहिँ बताउने छु। वास्तवमा किन चाहिँ यो तरिकाले चाहिँ बुझ्नुहुन्छ भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। आज पक्कै पनि आशा छ यो चीज यहाँहरुको लागि महत्त्वपूर्ण रहनेछ। डाइरेक्ट सेलिङ बिजनेसको भविष्य कस्तो छ त? हामी धेरै जना व्यक्तिहरु चाहिँ भविष्यवाणी गर्नेतिर पनि लाग्छौं र क्वेशन धेरैले सोध्छौं। हामी नयाँ व्यक्तिहरुमा चाहिँ आफ्नो प्रेजेन्टेसन अर्थात् हामी प्रेजेन्ट हुनको लागि जाँदाखेरि चाहिँ धेरैले सोध्छ चाहिँ तिनीहरुको डाइरेक्ट सेलिङ कम्पनी भन्छौ, यसको भविष्य के छ, कस्तो छ, कुन तरिकाले चलेको छ भन्ने खालको क्वेशनहरु आउँछ। त्यसको प्रति जवाफ म तपाईहरुलाई यही प्रेजेन्टेसन मार्फत नै दिन्छु। यस बिजनेसको सत्य रूप के हो, हामीले पक्कै पनि बिजनेसको हिसाबमा अघि बढिरहेका छौं भनेदेखि सत्य तथ्य रूपहरुलाई चाहिँ हामीले चिन्न र बुझ्न जरुरी छ, जसको बारेमा पनि म क्लियर बनाउने छु। मानिसहरु यस बिजनेसमा काम गर्न किन चाहदैनन्? धेरै जना व्यक्तिहरु डराउँछ, ओहो यसले त मलाई फसाउने पो हो कि, पोर परार एउटा आएको थियो फसाएर गयो, परारको सर अर्कोमा गएको थियो त्यसले पनि फसाएर गयो, यसले पनि मलाई फसाउँछ कि भन्ने खालको डर हुन्छ। त्यो भएकोले गर्दाखेरि यो बिजनेसमा चाहिँ इन्भल्भ रहेर चाहिँ काम गर्नको लागि किन चाहदैन भन्ने सवालको कुराहरु पनि म यहाँहरुलाई क्लियरमा यही प्रेजेन्टेसन मार्फत नै दिनेछु। डाइरेक्ट सेलिङ बिजनेस भविष्यको सबैभन्दा ठूलो र महत्त्वपूर्ण बिजनेस हो। हामीले बुझ्नुपर्ने कुराहरु है, यो चीजहरु मैले तपाईलाई चाहिँ पोइन्टेड हिसाबमा मात्र अहिले दिइरहेको छु। लास्टमा यसलाई म क्लियर गराउने तर्खरमा जुट्छु र क्लियर गराउँछु होला भन्ने आशा पनि राखेको छु र तपाईहरुले बुझ्ने कोसिस गर्नुस्। डाइरेक्ट सेलिङ बिजनेस भनेको जो कि हामी अहिले डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा आबद्ध रहेर अघि बढिरहेका छौं भनेदेखि यो बिजनेस भनेको चाहिँ भविष्यमा गएर चाहिँ धेरै ठूलो बिजनेसको रूपमा र महत्त्वपूर्ण जुनसुकै व्यक्तिले पनि यही बिजनेस गर्ने छ, किनकि यसको कारणहरु पनि म तपाईहरुलाई क्लियर रूपमा दिने कोसिस गर्नेछु। हामी सबैजनाले बुझ्नुपर्ने कुराहरु र म बुझाउने कोसिस गर्छु र तपाईहरुले चाहिँ बुझ्ने कोसिस गर्दिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। हामीले भोलिका दिनमा गर्ने हरेक किसिमका कुराहरु हुन्छ, बिजनेसहरु हुन्छ, जसलाई चाहिँ हामीले मध्यनजर गर्दाखेरि विकसित देशलाई हेर्नुस् त तपाईहरु हामी सबैजनाले यसलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौं। जति पनि विकसित देशहरु छ ती देशहरुलाई चाहिँ हामीले हेर्ने कोसिस गरौं। यो देशमा डाइरेक्ट सेलिङ बिजनेसलाई पहिलो प्राथमिकता दिएको हुन्छ। हामी सबैजनाले बुझ्नुपर्ने कुराहरु पहिलो प्राथमिक जो कि अहिले 21औं शताब्दीको युगमा चाहिँ चलिरहेको छ, विभिन्न किसिमको टेक्नोलोजीको विकासहरु भइरहेको छ, समय सँगसँगै मान्छेहरुको खाने शैली
जीवन जिउने शैली, हिँड्ने शैली, बोल्ने शैलीहरू परिवर्तनहरू भइरहेको छ। त्यो परिवर्तन केले गरायो भन्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीहरूले गराएको छ। प्रत्येक रोडपतिहरूलाई चाहिँ अरबपति करोडपति केले बनायो भन्दाखेरि डाइरेक्ट सेलिङ कम्पनीले गराएको छ, जसको नीति नियमहरूले गराएको छ। यो हामीले बिर्सिनै नहुने कुराहरू। जति पनि विकसित देशका व्यक्तिहरू छन्, विकसित देशका विकास भएका देशहरू छन्, ती सम्पूर्ण देशहरू डाइरेक्ट सेलिङ बिजनेसकै आधारमा चाहिँ धनी बनेका छन् र विकसित बनेका छन्। यो हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू हो। यसलाई चाहिँ हामीले बुझ्ने, किनकि डाइरेक्ट सेलिङ बिजनेसमा सर्वसाधारण मानिसले गर्ने बिजनेस हो। यो धेरै ठुलो बडा एकदम पढे लेखेका धनी मनीहरूले हुने खानेहरूले गर्ने बिजनेस होइन। यो निम्नतम आर्थिक अर्थ उपार्जन गर्नका लागि धाउ परिरहेका व्यक्तिहरू, संसारमा यस्तै व्यक्तिहरू चाहिँ अधिकांश धेरै व्यक्तिहरू छन्। 99% व्यक्तिहरू चाहिँ सर्वसाधारणको हिसाबले चाहिँ बाँचिरहेका छन्। धनी धनाढ्य व्यक्तिहरू, पैसावाल व्यक्तिहरू भनेको त कम मात्रामा छन्, धेरै कम मात्रामा चाहिँ पैसावाल व्यक्तिहरू छन्। तर सर्वसाधारण भनेको चाहिँ 99% व्यक्तिहरू चाहिँ छन्। तिनै व्यक्तिहरूले चाहिँ यी डिएक्सन कम्पनीका सिस्टम अर्थात् डाइरेक्ट सेलिङ बिजनेस गर्ने भएकोले गर्दाखेरि यो टिकाउको बिजनेस छ। हामीले बुझ्नुपर्ने कुराहरू यो पनि हो। र अर्को, जति समय सर्वसाधारण मान्छे यस दुनियाँमा रहन्छ त्यतिन्जेल चल्ने बिजनेस हो यो डाइरेक्ट सेलिङ। किनकि हरेक व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ यो पनि छ। सर्वसाधारण व्यक्तिलाई सर्वसुलभ हिसाबले चाहिँ उत्पादनदेखि लिएर सिस्टमदेखि लिएर हरेक चिजहरूलाई चाहिँ क्लियर रूपमा बुझाएर अघि बढाउन सक्ने कम्पनी हो डाइरेक्ट सेलिङ कम्पनी, जसमा चाहिँ डिएक्सन कम्पनी पनि पर्छ। यो हामीले बुझ्नुपर्ने कुराहरू यो पनि हो। यसलाई हामीले जबसम्म बुझ्न सक्दैनौँ तबसम्म हामी अन्यलमा परिरहेका हुन्छौँ। तसर्थ यसलाई बुझ्ने कोसिस गरौँ, किनकि यस बिजनेस सर्वसाधारणमा भर पर्छ। जबसम्म सर्वसाधारणले खाना खाइरहन्छ नि, हामीले चाहिँ अर्ग्यानिक खानाको महत्त्वको बारेमा जानकारीहरू दिइरहेका छौँ, अर्ग्यानिक चिजहरूको महत्त्वको बारेमा चाहिँ जानकारी दिइरहेका छौँ, जसले चाहिँ हामीलाई चाहिँ यस धरतीमा बाँच्नका निमित्त चाहिँ सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ जिम्मेवारी तरिकाले चाहिँ आफ्नो भूमिकाहरू निर्वाह गर्छ भन्ने कुराहरूको बारेमा ज्ञान दिइरहेका छौँ। र डिएक्सन कम्पनीले तिनै चिजहरूलाई फोकस गरेको छ, जो कि खाना खाइरहन्छ, नुहाइरहन्छ, दाँत ब्रस गरिरहन्छ, त्यतिन्जेलसम्म चल्ने बिजनेस हो। कहिले छोड्छ होला र मान्छेले नुहाउनको लागि, कहिले छोड्छ होला र मान्छेले चाहिँ दाँत टुथब्रस गर्नको लागि, कहिले छोड्छ होला र मान्छेले चाहिँ अर्ग्यानिक खानाहरू खानको लागि। छोड्दैन भनेदेखि यो अत्यन्तै टिकाउको रूपमा र भविष्यको अत्यन्तै ठुलो बिजनेसको हिसाबमा चाहिँ हामीले डाइरेक्ट सेलिङ कम्पनीहरूलाई बुझ्नुपर्छ। तपाईहरु सबैजनाले बुझिदिनु हुनका लागि आग्रह पनि गर्न चाहन्छु। अर्को रहन्छ मानिसहरूले यस बिजनेसलाई फसाउने अनि काम नभएका मानिसहरूले गर्ने कामको रूपमा चाहिँ बुझ्ने गरेको छ। नर्मली बुझ्ने भनेको यही हो, किनकि विगतमा धेरै किसिमका कम्पनीहरूले चाहिँ मान्छेलाई तर्साएको छ। त्यो तर्साइले गर्दाखेरि चाहिँ अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदाखेरि चाहिँ तर्सिन्छ, तर्सेर भाग्छ भने जस्तै अहिलेको समयमा यति राम्रो र महत्त्वपूर्ण, जो कि भविष्यको सबैभन्दा ठुलो बिजनेसको हिसाबमा चाहिँ चिनिन सक्ने खालको कम्पनीहरूको बारेमा चाहिँ हामीले बुझ्नको लागि र बुझाउनको लागि हामी तर्सेर बसिरहेका हुन सक्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भनेदेखि तर्सिन भन्दा पनि डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ अहिले गहन तरिकाले बुझिदिनु हुनको लागि आग्रह गर्छु। यहाँहरू सम्पूर्णको लागि तपाईहरुले जति महत्त्वपूर्ण तरिकाले बुझ्नुहुन्छ त्यति नै तपाईहरुको लागि महत्त्वपूर्ण बन्न सक्छ। म यस भनाइप्रति सहमत छु। तपाईहरु पनि हुनुपर्छ। जतिजना लिडरहरू हुनुहुन्छ नि, मान्छेले फसाउँछ, यो कामै नभएको मान्छे, यो लफङ्गा मान्छेहरूले गर्ने काम हो भनेर भन्छ भनेदेखि यो विषय, यो भनाइमा चाहिँ हामी सहमत हुन जरुरी छ। किनकि उनीहरूलाई यस बिजनेसको बारेमा विस्तृतमा गहन तरिकाले भित्री रूप, भित्री रहस्य, यसले के दिन्छ, कहाँसम्म जरा फैलाएर गएको छ, कतिसम्म सफलताहरू हासिल गर्न सकिन्छ, कतिसम्म यहाँबाट चाहिँ हामीले
लिन सक्छौँ फाइदाहरू भन्ने कुराहरू चाहिँ उनीहरूलाई थाहा हुँदैन। थाहा नभएको मान्छेले जे पनि भन्छ यसमा तपाईँ हामी सहमत हुनुपर्छ। मुकाबिला गर्नु, बाँच्नु, झै झगडा गर्नु आवश्यक छैन, किनकि हामी नयाँ बिजनेस पद्धतिमा छौँ। हामी सबैजनाको जिम्मेवारी भनेको चाहिँ के हो भनेदेखि यस्तो पावरफुल अनि सुन्दर बिजनेस छ, ब्युटिफुल बिजनेसको बारेमा मानिसहरूलाई सम्झाउनु, बुझाउनु, उहाँहरूलाई क्लियर बनाएर चाहिँ सिस्टममा आबद्ध गराएर चाहिँ उहाँहरूको जीवनमा आमूल परिवर्तन गराइदिनु चाहिँ तपाईँ हाम्रो आफ्नो जिम्मेवारी हो। उहाँहरूसँग फोकटमा चाहिँ मुकाबिला गर्ने, डिस्कस गर्ने, बार्गेनिङ गरेर टाइम लस गर्नुभन्दा पनि उहाँहरूलाई कन्भिन्स गराएर यो डाइरेक्ट सेलिङ बिजनेसको अन्डरमा रहेर काम गर्नको लागि चाहिँ प्रोत्साहन गराउने काम र त्यो जिम्मेवारी चाहिँ तपाईँ हाम्रो रहन्छ र सहज तरिकाले सबैजनाले यो जिम्मेवारी त निभाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु, किनकि भविष्यको अत्यन्तै टिकाउ र सबैभन्दा ठुलो बिजनेसको हिसाबमा डाइरेक्ट सेलिङ बिजनेस नै आउने गर्दछ। त्यस्तै संसारमा यस्ता पनि कामहरू हुन्छन् जुन सजिलैसँग मानिसहरूले बुझ्न सक्दैन। यहाँ अलिकति यो घुमाउरो भाषाहरू छ, शैली छ। तपाईहरुलाई फेरि पनि भन्छु, संसारमा यस्तो पनि काम हुन्छ जुन सजिलैसँग मानिसले बुझ्न सक्दैन। जस्तै उदाहरणको लागि फेसबुक। दिनभरि फेसबुक नचलाउने मान्छे कोही पनि छैन अहिलेको समयमा। बरु एक छाक भात खाँदैन, 2-3 दिन भात खाँदैन, तर एमबी डाटा साटा तानेर के गरेर हुन्छ, फेसबुक चाहिँ खोलेर चाहिँ ठुलो ठुलो थम्चेकहरू लगाउनको लागि चाहिँ मान्छे तयारी भएर बसिरहेको हुन्छ। व्हाट्सएपमा अनगिन्ती किसिमका भिडियोहरू आदान प्रदान, साथमा मेसेज ग्रुपहरू लगाएर चाहिँ विभिन्न किसिमको चाहिँ हामीले चाहिँ ग्रुपिङ कलदेखि लिएर ग्रुपिङ मेसेजहरू आदान प्रदानहरू गरिरहेका हुन्छौँ। युट्युबको माध्यमबाट हामीले धेरै कुराहरू सिक्छौँ पनि, धेरै कुराहरू गुमाउँछौँ पनि, धेरै कुराको प्रचार गर्छौँ पनि, धेरै अनगिन्ती वाहियात कुराहरू सिक्छौँ पनि। के चिज सिक्ने, के चिज नसिक्ने, त्यो चिज त्यसको जिम्मा तपाईँ हाम्रो हातमा छ। यी सजिलो छ, तर यसको माध्यमहरूको बारेमा चाहिँ हामीले बुझेका छैनौँ। अब म तपाईहरुलाई क्लियर गराउने तर्खरमा जुटे। अब एकछिन सोच्नुहोस्, उनीहरूको कमाई कसरी हुन्छ होला भनेर। जति पनि फेसबुक चलाउँछ, युट्युब चलाउँछ, व्हाट्सएप चलाउँछ, उहाँहरूको कमाई चाहिँ कसरी हुन्छ होला भनेर एकपटक सोच्नुहोस्। जबकि फेसबुकको कमाईको हिसाबमा संसारको टप 10 बिजनेसमा पर्छ। पैसा कमाउने बिजनेसमा चाहिँ फेसबुक संसारभरिकै 10औं स्थान ओगटेर बसेको एउटा यो वेबसाइट हो। तसर्थ हामीले अब यसको बारेमा कहिले बुझ्ने कोसिस गरेका छौँ त? कहाँबाट यिनीहरूले पैसा कमाइरहेको छ, कसरी कमाइरहेको छ, कुन हिसाबले कहाँ कोही के मातहतबाट चाहिँ यिनीहरूले पैसा लिइरहेको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र यो सोध्ने पनि छैन, खोज्ने पनि छैन। कसैले सोध्छ फेसबुकले हामीसँग पैसा लिँदैन तर पैसा कसरी कमाउँछ होला भनेर सोचिरहेको हुन्छ होला। कसैले सोध्छ होला जुन इन्टरनेट डाटा हामीले चलाउँछौँ त्यसबाट कमाउँछ होला भनेर। तर डाटाहरू इन्टरनेटहरू चलाउँछौँ, ती सम्पूर्ण चिजहरू चाहिँ डाटा सिमवाला इन्टरनेटवालाहरूले नै लिएर जान्छ, फेसबुक व्हाट्सएप युट्युबवालालाई दिँदैन। यो चिजलाई चाहिँ हामीले बुझ्ने कोसिस गरौँ। यसको कमाईको बारेमा न कसैलाई थाहा छ, न कसैले यसको बारेमा जान्ने कोसिस नै गर्छ। यो कसैलाई पनि यो चासोको विषय नै भएन। हामीलाई चलाउन पाए भयो, हामीलाई रमाउन पाए भयो, हामीलाई हेर्न पाए भयो, तर इन्कम कसरी भएको छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। तर डाइरेक्ट सेलिङ कम्पनीको बारेमा चाहिँ एउटा तपाईँ हामीले चाहिँ प्रस्ताव लिएर गयौँ भनेदेखि सिरीदेखि शुभमसम्म सोध्न थाल्छ मान्छेले, खोज्न थाल्छ के हो, कस्तो हो, कसरी कमाइन्छ, कसरी के हुन्छ, फस्छ कि फसाउँदैन कि, यसले के गर्छ भनेर दुनियाँ सोच्न थाल्छ। मित्रहरू, सबैभन्दा पहिले हामीले यो जान्न र बुझ्न जरुरी छ कुनै पनि कम्पनी कसरी चल्छ र कसरी बन्छ भन्ने सवालका कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यो चाहिँ तपाईँ हामीले चाहिँ गहन तरिकाले बुझ्नुपर्ने कुराहरू, जो कि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम र पद्धतिमा रहेर हामी अघि बढ्ने कोसिस गर्छौँ र सफलता हासिल गर्ने कोसिसमा छौँ भनेदेखि तपाईँ हाम्रो लागि चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण चिज हो, जो कि कम्पनी कसरी चल्छ, कसरी बन्छ।
हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा छौँ। यो कति वर्ष पुरानो छ। हामीले प्रोफाइल, प्रोडक्ट र मार्केटिङको प्लानको बारेमा चाहिँ जान्नुपर्छ र बुझ्नुपर्छ भनेर बारम्बार लिडरहरूले भन्नुको कारण के हो भने कम्पनी कसरी चलेको छ, कसरी बनेको छ भन्ने सवालको कुराहरू चाहिँ बुझ्नका निमित्त र अरूलाई क्लियर बनाउनका निमित्त चाहिँ हामीले बारम्बार यो चिजहरू चाहिँ भनिरहेका हुन्छौँ। कुनै पनि नयाँ इन्डस्ट्री चल्नका लागि 4 अवस्था झेल्नुपर्छ। हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू है, किनकि तपाईँ हामी डाइरेक्ट सेलिङ कम्पनी भनेको चाहिँ एउटा नयाँ बिजनेस हो, यो नयाँ इन्डस्ट्री हो। यो भर्खर सुरुवात भएर चाहिँ तपाईँ हामी सुरुवाती फेजतिरै छौँ, हामी अन्तिम टुङ्गिसकेकोतिर छैनौँ, हामी सुरुवातमा छौँ। त्यो भएकोले गर्दाखेरि नयाँ इन्डस्ट्रीमा भएकोले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू 4 एकदमै गहन तरिकाको अवस्था चाहिँ झेल्नुपर्छ। नयाँ कम्पनीहरूले नयाँ कम्पनी नयाँ उद्योगहरू खोल्दाखेरि 4 अवस्थाहरू झेल्नुपर्छ, गहन तरिकाको झेलाइहरू हुन्छ। त्यसको बारेमा म तपाईँहरूलाई क्लियर गराउने तर्खरमा जुटे। पहिलो, नकारात्मक हामीले चाहिँ नकारात्मक अवस्थालाई चाहिँ हामीले चाहिँ फेस गर्नुपर्छ, झेल्नुपर्ने हुन्छ। आज डाइरेक्ट सेलिङ बिजनेसलाई कतिले नकारात्मक अवस्थाको रूपले हेर्ने गर्छ, किनकि हामी नयाँ इन्डस्ट्रीमा छौँ, एकदमै नयाँ बिजनेसमा छौँ। यो पुरानो कालान्तरदेखि चलेर आएको बिजनेस होइन, किनकि तपाईँ हाम्रो बुवा हजुरबुवाहरूलाई पनि थाहा थिएन कि यो डाइरेक्ट सेलिङ कम्पनी कस्तो कम्पनी हो, यसबाट पैसा कमाउने या नकमाउने, अघि बढ्ने या नबढ्ने, सफलता हासिल गरिन्छ या गरिँदैन, यो चिज थाहा थिएन। तर तपाईँ हामीबाट सुरुवात भएको छ नि त यो बिजनेस, त तपाईँ हामीले सुरुवात गरेका छौँ नि त, नयाँ हिसाबले हामीले पाएका छौँ। अब हाम्रो आफ्नो छोरा नातिहरूलाई चाहिँ कतिसम्मको चाहिँ यो चिजलाई चाहिँ बुझाएर चाहिँ उहाँहरूलाई अघि बढाउने भन्ने सवालको कुरा सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तपाईँ हाम्रो आफ्नो छोरा नातिहरूको लागि यो नयाँ व्यापार, नयाँ व्यवसाय बन्दैन। त्यो भएकोले गर्दाखेरि हामीले अहिले झेलिरहेका छौँ कि तिमीहरूले फसाउने कम्पनीमा लाग्यौ, डुब्ने कम्पनीमा लाग्यौ, यो मान्छेलाई चाहिँ एकदमै अल्छियरले गर्ने कामहरू गर्न थाल्यौ, तिमीहरूको ऊर्जाशील समयहरूलाई चाहिँ तिमीहरूले बर्बाद बनाइरहेका छौ भन्ने खालका विभिन्न किसिमका नकारात्मक टिप्पणीहरू गरिदिन्छ तपाईँ हामीले गरिरहेको कामहरूलाई। किनकि अहिले यो नयाँ छ, सुरुवातमा यो हामीले झेल्नुपर्ने कुराहरू नै हो। र यस्तो समयमा यस्तो समस्या हरेक नयाँ इन्डस्ट्री, नयाँ कम्पनीहरूले झेल्नै पर्छ। यो समस्याहरू भनेको चाहिँ आक्षेप लाउने, विभिन्न किसिमका समस्याहरू देखाइदिने, विभिन्न किसिमका चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न किसिमको प्रलोभनहरू देखाएर चाहिँ यही कम्पनीको बारेमा नेगेटिभ प्रचारहरू गरिदिने, अनि काम गर्ने जोस जाँगरहरू चलेको पनि हामीलाई चाहिँ हटाइदिने कामहरू गर्छ। किनकि नयाँ छ, हामी नयाँ इन्डस्ट्रीमा छौँ, यो पुरानो होइन। मैले अघि पनि भने नयाँ इन्डस्ट्रीमा चल्नको लागि यो चिज हामीले झेल्नै पर्छ। अब मार्केटमा नयाँ बिजनेस आउँछ, मानिसहरू यसलाई सही तरिकाले छिटो बुझ्नु भन्दा पनि यसलाई चाहिँ नकारात्मक तरिकाले चाहिँ बुझ्नको लागि अभिप्रेरित हुन्छ। मैले अघि नै भने नि, हरेक मान्छेहरू चाहिँ सही तरिकाले नयाँ चिजहरू आउँदाखेरि मान्छेलाई जोसुकै व्यक्तिलाई पनि डर हुन्छ, किनकि मेहनतले कमाएको पैसा डुबाउँ भन्ने कसैलाई पनि चाहना हुँदैन। मेहनत गरेर चाहिँ कमाएको इज्जतलाई चाहिँ खतम बनाऊ भन्ने चाहना कसैलाई पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि सुरुवातमा मान्छेले नकारात्मक तरिकाले नै बुझ्छ यो इन्डस्ट्रीहरूलाई, यो हाम्रो नयाँ बिजनेसलाई। तसर्थ हामीलाई चाहिँ यस्तै चिजले चाहिँ हामी, म तपाईँहरूलाई इक्जाम्पलको हिसाबमा पनि अघि बढाउँछु। बैंकिङ कारोबारको साथमा पनि पहिले यस्तै भएको थियो, अनविश्वास भएको थियो, विभिन्न किसिमका नकारात्मक टिक्का टिप्पणीहरू गरेका थिए। बैंकिङ क्षेत्रलाई पनि, इन्सुरेन्सको कारोबारलाई पनि मान्छेले नकारात्मक हिसाबले चाहिँ मान्छेलाई चाहिँ भ्रम फैलाएको थिए। नकारात्मक चिजले चाहिँ मान्छेलाई यो इन्सुरेन्सको हदले पनि कारोबारले पनि झेलेको थियो, टेलिकमको कारोबारले पनि झेलेको थियो। टेलिफोन चाहिँ हामीले चाहिँ बोक्नै हुन्न, टेलिफोनहरू चाहिँ बोकेका मान्छेले चाहिँ समाज बिगार्छ, मान्छे बिगार्छ, दुनियाँ बिगार्छ भन्ने खालका टिक्का टिप्पणीहरू सबैले झेलेका थिए। तर पहिले मानिसले बैंकमा पैसा जम्मा गर्थ्यो, न जम्मा गर्थ्यो, न इन्सुरेन्स गर्थ्यो, न कुनै टेलिकम नै प्रयोग गर्थ्यो, किनकि कम्पनी नयाँ थियो। नयाँ हुँदाखेरि भनेको चाहिँ यो फेज, यो चाहिँ अवस्थाहरू चाहिँ झेलिसकेका हुन्। यी बैंकिङ सेक्टरले,
इन्सुरेन्सका सेक्टरले, टेलिफोन टेलिकमका सेक्टरले चाहिँ यी झेलिसकेका थिए, किनकि यी अहिले पुरानो हुँदै आइसक्यो नि। सबैजना मान्छेले थाहा पाइसक्यो ब्याङ्क के हो, इन्सुरेन्स के हो, टेलिकम के हो भन्ने कुरा चाहिँ अहिले मान्छेले थाहा पाइसके। सो त नर्मल भएर जोसुकै व्यक्तिले पनि प्रयोग गर्न थाले, जोसुकै व्यक्तिले पनि ब्याङ्कमा कारोबार गर्न थाले, जोसुकै व्यक्तिले पनि इन्सुरेन्स गर्न थाले, किनकि विश्वास बढ्न थालिसक्यो। तर आज हेर्नुहोस्, यो जो ब्याङ्क, इन्सुरेन्स, टेलिकम बेगरको राज्य नै असम्भव छ। राज्य चल्नका लागि, समग्र देश चल्नका लागि नै असम्भव छ, किनकि टेलिफोन बेगर देश चल्दैन, टेलिकम बेगर, इन्सुरेन्सको पोलिसी बेगर राज्य चल्दैन, ब्याङ्किङ कारोबार बेगर चाहिँ अहिले राज्य चल्दैन। यो यतिसम्म महत्त्वपूर्ण बनेर गए। हिजोका दिनमा ती तथा नाम हेपाईहरू खाएका थिए, तथा नाम कुराहरू सहेका थिए। ती चिजहरूलाई चाहिँ सहेर सहँदै अघि बढेका सेक्टरले अहिले चाहिँ राज्य नै चलाउन थालिसके। हामी डाइरेक्ट सेलिङ कम्पनीमा छौँ, राज्य होइन, संसार चलाउन सक्ने क्यापेसिटी बोकेको कम्पनीमा छौँ तपाईँ हामी डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा। आज डाइरेक्ट सेलिङलाई पनि नयाँ भएको कारण छिट्टो विश्वास गरिहाल्दैन। नयाँ छ यो कम्पनी, यो नयाँ इन्डस्ट्री भएकोले गर्दाखेरि मान्छेले छिट्टो विश्वास गर्दैन। तत्काल तपाईँले चाहिँ भन्न बित्तिकै ल ल ल ल ल यहाँनिर चाहिँ जोइन भएर काम गरिहाल्नुपर्छ भनेर भन्दैन। अब बिस्तारै बिस्तारै डाइरेक्ट सेलिङ कम्पनीले पनि विश्वासहरू जित्दैछन्। सकारात्मक तवरले चाहिँ विश्वासहरू जित्दै मान्छेहरूलाई चाहिँ आत्मनिर्भर बनाउँदै गरेको अवस्थामा पनि कतिपय धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ सफलताको शिखरतिर चुमाउन थालिसकेका छन् डाइरेक्ट सेलिङ कम्पनीले। हामी त्यस्तो कम्पनीको सिस्टम र पद्धतिमा छौँ। अब हामी आफै बुझौँ ती नकारात्मक चिजलाई फलो गरेर हिँड्ने या यो डाइरेक्ट सेलिङ भोलिको सबैभन्दा ठुलो र गहन विषयवस्तुलाई उत्थान गरेर चलेको कम्पनीलाई म आत्मनिर्भर भएर अघि बढ्ने, हामी सबैजनालाई बुझ्ने कुरा। दोस्रो चरण सकारात्मक प्रभावको अवस्था बन्छ। हामी सबैजनाले बुझ्ने कुरा सकारात्मक तरिकाले चाहिँ अब मान्छेले बिस्तारै बिस्तारै प्रभावहरू पर्न थाल्छ क्या इन्डस्ट्रीमा। नयाँ इन्डस्ट्रीलाई चाहिँ अब पुरानो बन्नका लागि जति पनि डाइरेक्ट सेलिङ कम्पनीहरू चाहिँ छन् ती सम्पूर्ण चिज डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चलेको कम्पनीहरूलाई अब बिस्तारै सकारात्मक तरिकाले चाहिँ प्रभावहरू पर्दै जान्छ। यो त्यही समय हो जब मानिसलाई यस कम्पनीको बारेमा विश्वास बढ्न थाल्छ, यसको सकारात्मक नतिजाहरू वरिपरि देखिन थाल्छ। जुन समयमा पहिले विश्वास नगर्नेहरू दङ पर्न थाल्छ अनि तपाईँप्रति आकर्षण बढाउन थाल्छ, तब तपाईँको कमाइ बढ्न थालिसकेका हुन्छ। यो अवस्था, यो चरणसम्म आइपुग्दाखेरि जो व्यक्ति चाहिँ डाइरेक्ट सेलिङ कम्पनीलाई चाहिँ अँगालेर अघि बढ्न थालेका हुन्छ ती व्यक्तिहरूले मान्छेहरू बिस्तारै सकारात्मक बन्न थाल्दाखेरि भनेको निकै ठुलो फड्को मारिसकेको भइन्छ। तसर्थ आगामी आउने व्यक्तिहरू भन्दा तपाईँ हामीले केही हदसम्म डाइरेक्ट सेलिङ कम्पनीको नीति नियमहरूलाई बुझेका छौँ। हामी उहाँहरूले बुझिन्जेलसम्म हामी निकै ठुलो फड्को मारिसक्छौँ, किनकि भविष्यको सबैभन्दा ठुलो बिजनेसको हिसाबमा चाहिँ डाइरेक्ट सेलिङ कम्पनी, डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ लिने गरिन्छ। यो चाहिँ भविष्यको लागि हो। यस्तै ब्याङ्कको महत्त्व मानिसले त्यो समयमा बुझ्न थाल्यो जुन समयमा आफैसँग रहेको पैसा आफ्नै घरमा चाहिँ असुरक्षित भएको महसुसहरू गर्न थाल्यो। आफ्नै घरमा चाहिँ मेरो पैसा सुरक्षित छैन है भन्ने खालको चाहिँ महसुसहरू गर्न थालिसकेपछि मान्छेले ब्याङ्कमा पैसा राख्नुपर्ने रहेछ, ब्याङ्कले सुरक्षा गरिदिने रहेछ, हामीले चाहिँ ब्याङ्कमै पैसा राख्नुपर्ने रहेछ है भनेर ब्याङ्कप्रति विश्वासहरू बढ्न थाल्यो। त्यस कारणले हिजो नयाँ कम्पनी ब्याङ्क हुँदाखेरि ब्याङ्कले पनि त झेलेको हो नि त नकारात्मक प्रभावहरू, नकारात्मक कुराहरू ब्याङ्कले पनि झेलेको हो नि। तर आज मान्छेले सकारात्मक तरिकाले बुझ्न थाले र प्रभावित तरिकाले ब्याङ्कहरू चल्न थालिसके, अघि बढ्न थालिसके। त्यस्तै इन्सुरेन्सको महत्त्वलाई मानिसले त्यो समयमा बुझ्न थाल्यो जब कसैको दुर्घटनापछि उहाँको परिवारलाई पैसा मिल्न थाल्यो। दुर्घटना बिमाहरू गरेको, इन्सुरेन्स गरेको छ भनेदेखि दुर्घटना पश्चात उहाँको फ्यामिलीले चाहिँ पैसाहरू पाउन थाल्यो। कतिको बिमा गरेका थिए, कतिको इन्सुरेन्स गरेका थिए, त्यति बराबरको पैसाहरू चाहिँ उहाँको परिवारले पाउन थालिसकेपछि मान्छेलाई विश्वास लाग्न थाल्यो कि ओहो इन्सुरेन्स त गर्नुपर्ने चिज रहेछ, सबैको लागि महत्त्वपूर्ण चिज रहेछ,
यो त गर्नुपर्ने नै चिज रहेछ भनेर चाहिँ मान्छेले चाहिँ इन्सुरेन्सप्रति पनि विश्वास गरेर अहिले इन्सुरेन्सले पनि फड्को मारिसकेको समय अवधिहरू छ। नयाँमा जोसुकैले पनि जुनसुकै कम्पनीले पनि झेल्नुपर्छ। त्यस्तै डाइरेक्ट सेलिङ कम्पनी अहिले तपाईँ हाम्रो हातमा नयाँ बिजनेस छ, झेल्दैछ र अथाह प्रयासको माध्यमबाट अब मान्छेलाई चाहिँ सकारात्मक प्रभावहरू पार्न थालिसकेको अवस्थाहरू छ। यो हाम्रो बुझाइ, हामीले बुझ्नुपर्ने कुराहरू। तेस्रो, वृद्धि र विकासको अवस्था। यो तेस्रो चरणमा पुगिसक्यो। नयाँ कम्पनीको हिसाबमा चाहिँ चलेको कम्पनीहरू वृद्धि र विकासको अवस्थामा, यो अवस्थामा मानिसहरूलाई धेरै सम्झाउन जरुरत पर्दैन, बुझाउनु पर्दैन। यो यस्तो त्यो त्यस्तो फलानो यस्तो उस्तो भनेर चाहिँ जानकारीहरू दिइराख्नु आवश्यक छैन, आवश्यक पर्दैन। किनकि यो अटोमेटिक हिसाबमा चाहिँ वृद्धि र विकास हुन थालिसके, मान्छेले बुझ्न थालिसके यसको चाहिँ सिस्टमको बारेमा, पद्धतिको बारेमा, प्रडक्टको बारेमा, कहाँसम्म पुगिँदो रहेछ भन्ने कुराहरू चाहिँ मान्छेले ज्ञानहरू लिन थालिसके, बुझिसके। अब यो समयमा चाहिँ मान्छेलाई कोट्टाइ जबरजस्ती आइज नै, बुझ नै, सिस्टममा बस्न भनेर चाहिँ जबरजस्ती गरिराख्नु पर्दैन, सम्झाइ बुझाइ गरिराख्नु पर्ने अवस्थाहरू होइन। किनकि जब मानिसलाई विश्वास बढ्न थाल्छ तब कम्पनीको वृद्धि र विकास तीव्र गतिमा हुन थाल्छ। अहिले डाइरेक्ट सेलिङ कम्पनीहरूमा मान्छेको इन्भल्भ हुने क्रमहरू अत्याधिक मात्रामा बढेर गएको छ। मैले अघि पनि भने, किनकि भविष्यको सबैभन्दा ठुलो बिजनेस इन्डस्ट्रीको रूपमा चाहिँ डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ लिने गरिन्छ। किनकि भोलिका दिनमा सबै बिजनेस व्यापार व्यवसायहरू भनेको चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर डाइरेक्ट सेलिङको मातहतबाट चाहिँ चल्नुपर्ने हुन्छ र चलाउनु पर्ने हुन्छ। अहिले नयाँ छ, नयाँमै तपाईँ हामी प्रयास गरौँ। किनकि समाजले अर्थात् मान्छेहरूले, सबै मान्छेहरूले चाहिँ बुझेर यो वृद्धि र विकासको क्रमसम्म पुग्ने समयमा त तपाईँ हामी त कहाँ पुग्छौँ। एकपटक सपना देख्नुहोस्। यो सपना तपाईले आफ्नो सपनालाई चाहिँ साकार पार्नको लागि एकपटक तपाईँ सपना देख्ने गर्नुहोस्। म कति ठुलो इन्डस्ट्रीमा रहन्छु भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ तपाईले। जब कम्पनी वृद्धि र विकासतिर लम्कन थाल्छ तब अटोमेटिक कम्पनीको साथमा मानिसहरू चाहिँ जोडिएर काम गर्न थाल्छ। अहिले म तपाईलाई सानो इक्जाम्पल दिन्छु। डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमै मान्छे इन्भल्भ हुनका लागि खोजी आउन थालिसकेको अवस्थाहरू छ। किनकि मान्छेले डिएक्सन कम्पनीका उत्पादनको बारेमा बुझिसकेका छन्, सिस्टमको बारेमा बुझिसकेका छन् र यो कस्तो कम्पनी, कस्तो इन्डस्ट्री रहेछ भन्ने कुरा पनि मान्छेले बुझिसकेका छन्। बुझ्दै नबुझेको मान्छेलाई मात्रै हामीले जबरजस्ती गर्नुपर्ने अवस्थाहरू छ। नत्र भनेदेखि डिएक्सन कम्पनीको, डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर मल्टिलेभल सिस्टम र पद्धतिलाई फलो गरेर चलेको कम्पनी डिएक्सन कम्पनीको सिस्टममा आबद्ध हुनका लागि पनि मान्छेले खोजी आबद्ध हुन थालिसकेका छन्। यो चिजलाई तपाईँ हामीले मध्यनजर गरौँ। चौथो, प्रतिस्पर्धाको अवस्था। हामी को चाहिँ चाहदैनौँ होला र चाहिँ मभन्दा धेरै, अरूभन्दा धेरै चाहिँ बिजनेस व्यवसाय मेरो होस्, सबैभन्दा धेरै पैसा मैले कमाऊँ, सबैभन्दा धेरै सफलता मैले हासिल गरौँ र मेरै जस्तो चाहिँ सफलता अरूलाई चाहिँ हासिल गराउँदै जाउँ भन्ने खालको चाहिँ प्रतिस्पर्धा त कसलाई चाहिँ हुँदैन होला र। यो कम्पिटिसनको भावना चाहिँ कसलाई हुँदैन होला र, सबैजनालाई हुन्छ। त्यो भएकोले गर्दाखेरि प्रतिस्पर्धाको अवस्था पनि झेल्नुपर्छ। हरेक कम्पनीले यी अवस्थाहरू झेल्छन्। सबै कम्पनीलाई चाहिँ प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। किनकि आफ्नो मार्केट, आफ्नो बिजनेसलाई बढाउनका लागि एकदम निष्पक्ष हिसाबमा, निस्वार्थ हिसाबमा चाहिँ कम्पिटिसन गर्नु अनिवार्य रूपमा जरुरी छ। अरूलाई असर पर्ने हिसाबले, अरूलाई मार पर्ने हिसाबले कम्पिटिसन गर्नुपर्छ भन्नु खोज्या होइन। अरूलाई पनि सहयोग गर्ने, सपोर्ट गर्ने, त्यहाँबाट हामीले केही कुरा सिक्ने, सिकेका कुराहरूलाई हामीले आफ्नो व्यापार व्यवसायमा चाहिँ अघि बढाएर लिएर जानको लागि हामीले प्रतिस्पर्धा गर्नु अनिवार्य रूपमा जरुरी छ। धेरैभन्दा धेरै कम्पनी पैसा कमाउनका लागि प्रतिस्पर्धा गर्छ। यो हामी सबैजनालाई थाहा छ। कम्पनीहरूले चाहिँ आफ्नो प्रफिट बढाउनका निमित्त, आफ्नो इन्कम बढाउनका निमित्त, आफ्नो पैसा बढाउनका निमित्त चाहिँ मान्छेहरूले चाहिँ कम्पनीमा प्रतिस्पर्धा गरिरहेको हुन्छ। तर डिएक्सन कम्पनी यस्तो कम्पनी छ कि जुन कम्पनीले चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ प्रभावकारी हिसाबले चाहिँ काम गरेर
जति पनि निरोगी व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ रोग लाग्नबाट बचाउनका लागि कम्पिटिसन गर्छ डिएक्सन कम्पनीले। जति पनि रोगी व्यक्तिहरू छन् ती रोगी व्यक्तिहरूलाई चाहिँ निरोगी व्यक्तिमा परिणत गर्नका लागि कम्पिटिसन गर्छन् र सेवा गरेपछि मेवा त पक्कै पनि पाइन्छ। त्यो मेवा अर्थात् हामीलाई चाहिँ आर्थिक हिसाबले चाहिँ समृद्ध बनाउनका निम्ति डिएक्सन कम्पनीले आफ्नो मल्टिलेभल सिस्टम तपाईँ हामीलाई दिएको छ, जुन कि काम गर, जति सक्छौ त्यति कमाएर खाऊ भन्ने खालको एउटा आह्वान कम्पनीले पनि दिएको छ। त्यसमा हामी चाहिँ टाढा रहेर चाहिँ वञ्चित हुन पनि हामी सक्दैनौँ, किनकि हामीलाई पनि पैसा चाहिन्छ। कुनै पनि क्षेत्र अर्थात् ब्याङ्किङ क्षेत्र होस्, टेलिकम क्षेत्र होस्, अनलाइनका क्षेत्र होस्, इन्सुरेन्सका क्षेत्र होस्, यी सम्पूर्ण क्षेत्रहरूमा चाहिँ तीव्र गतिमा चाहिँ प्रतिस्पर्धाको युग अर्थात् प्रतिस्पर्धाहरू चाहिँ अहिले चलिरहेको छ। अहिले हामी 21औं शताब्दीको युगलाई हामीले प्रतिस्पर्धाको युग भनेर पनि हामीले चिन्छौँ, किनकि विभिन्न किसिमको टेक्नोलोजीहरूले चाहिँ फड्को मारिसकेको छ। प्रविधिहरूको विकास सँगसँगै मान्छेको लाउने, खाने, बोल्ने, हिँड्ने, चल्ने, भेटघाट हुने यावत चिजहरूमा प्रतिस्पर्धा छ र परिवर्तन भएको छ। त्यो भएकोले गर्दाखेरि हामी निष्पक्ष हिसाबमा चाहिँ प्रतिस्पर्धा गर्नका लागि फाइनली उत्रिन जरुरी छ, किनकि हाम्रो आफ्नो कम्पनीहरूले पनि अर्थात् डाइरेक्ट सेलिङ कम्पनीले पनि मान्छेको विश्वासहरू अहिले जितिसकेको अवस्थाहरू छ। यो चिजलाई हामीले बुझ्ने यो समय हामी डाइरेक्ट सेलिङ बिजनेस गर्ने व्यक्तिहरूलाई अति उत्तम समय अर्थात् उदाहरण दिएर चाहिँ अघि बढ्न सक्ने खालको समय हो। हाम्रो लागि चाहिँ सबैभन्दा धेरै उत्तम समय हो यो समय भनेको चाहिँ। विभिन्न किसिमको कम्पनीहरूले प्रतिस्पर्धा गरिराख्दाखेरि हामी डिएक्सन कम्पनी अर्थात् डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम र पद्धतिमा रहेका व्यक्तिहरूले चाहिँ उहाँहरूलाई इक्जाम्पल दिएर अर्ग्यानिक खानेकुराहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास तीव्र गतिमा चाहिँ बढाउनका लागि तपाईँ हाम्रो समय चाहिँ यो अत्यन्तै उत्तम समय हो। जतिजना व्यक्तिलाई हामीले चाहिँ डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गराउनका लागि हामी तीव्र गतिमा आफ्नो रफ्तारहरूलाई चाहिँ अघि बढाउन सक्छौँ, त्यति नै तपाईँ हाम्रो आफ्नो सफलताले पनि फड्कोमाएर अघि बढेर जान्छ। यो सबैजनाले बुझ्नुपर्ने कुराहरू हो। अर्को एफआइसिसिआई फेडरेसन अफ चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीले चाहिँ के भनेको छ भनेदेखि यसको अनुसारमा चाहिँ म एउटा तथ्याङ्क तपाईहरुलाई चाहिँ पेश गर्दैछु। यसको तथ्याङ्कले चाहिँ के भनेको छ भने डाइरेक्ट सेलिङ बिजनेस अर्थात् डाइरेक्ट सेलिङ कम्पनीको वृद्धि दर 2020 देखि 2025 सम्म 645 अरबको हुनेछ, यो तथ्याङ्कले देखाएको छ। यो तपाईहरुलाई फेरि पनि म दोहोर्याएर भन्छु, डाइरेक्ट सेलिङ बिजनेस कम्पनीको वृद्धि दर 2020 देखि 2025 सम्ममा 645 अरबको हुने तथ्याङ्क हामीलाई चाहिँ डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ तपाईँ हामीलाई चाहिँ यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू हो। यसलाई चाहिँ हामीले जतिजनाले राम्रोसँगले बुझ्न सक्छौँ त्यति नै तपाईँ हाम्रो लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण बनेर जानेछ। तसर्थ यो चिजलाई हामी सबैजनाले चाहिँ बुझ्ने कोसिस गरौँ। हामी सबैलाई चाहिँ यो अति आवश्यक छ। यो आँकडाहरू प्रत्येक मान्छेहरूले चाहिँ नयाँ बुझ्ने चाहना भएको व्यक्तिहरूले चाहिँ यो आँकडाहरू माग्न सक्छ। तसर्थ त्यो समयमा चाहिँ तपाईहरुले चाहिँ यो तथ्याङ्कलाई चाहिँ तपाईहरुले देखाइदिन सक्नुहुन्छ। अर्को, हामीले यस कुरा जान्नु अत्यन्तै जरुरी छ कि जति पनि विकसित देशहरू छ नि, अमेरिका, अस्ट्रेलिया, चीन, जापान, कोरिया, सिङ्गापुर जस्ता विकसित देशहरूले डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ अत्याधिक मात्रामा चाहिँ अपनाएको छ। यो चाहिँ उहाँहरूले चाहिँ जति पनि विकास गरेका छन्, जति पनि पैसा कमाएका छन्, जति पनि राष्ट्र निर्माणका लागि चाहिँ अघि बढेका छन्, यी सम्पूर्ण श्रेयहरू भनेको चाहिँ डाइरेक्ट सेलिङ बिजनेसलाई नै दिन्छ। तसर्थ डाइरेक्ट सेलिङ बिजनेसले गर्दाखेरि नै उहाँहरू तीव्र गतिमा अघि बढिरहेका छन्। तसर्थ यो चिजलाई हामीले राम्रोसँगले बुझ्ने कोसिस गरौँ, यो चिजलाई हामीले राम्रोसँगले जान्ने कोसिस गरौँ। यो हामीले बुझ्नुपर्ने कुराहरू र जान्नुपर्ने कुराहरू, यो चिजलाई हामी सदैव मध्यनजर गरौँ ताकि हामी डाइरेक्ट सेलिङ कम्पनीबाट अघि बढ्ने कोसिस गरिरहेका छौँ। परिवर्तन तबसम्म हुँदैन जबसम्म आफ्नो सोच्ने तरिका बदल्न सकिन्न, तबसम्म जिन्दगीमा केही पनि बदल्न सकिन्न र केही पनि गर्न सकिन्न। यो अत्यन्तै सान्दर्भिक भनाइ मैले तपाईहरुमाझ पेश गर्दैछु।
यो अत्यन्तै महत्त्वपूर्ण भनाइ छ। हामी सबैजना व्यक्तिले चाहिँ बुझ्नुपर्ने कुराहरू यो। अहिले हामीले बुझ्ने यहाँ कति अत्यन्तै महत्त्वपूर्ण गहन शब्द छ। परिवर्तन तबसम्म हुँदैन जबसम्म आफ्नो सोच अनि सोच्ने तरिकाहरू बदल्न सकिँदैन, तबसम्म जिन्दगीमा केही पनि बदल्न सकिन्न। तसर्थ हामी 21औं शताब्दीको युगमा छौँ, परिवर्तनकारी जमानामा छौँ र प्रतिस्पर्धाको युगमा छौँ। प्रतिस्पर्धा गर्नका लागि र यो समयबाट चाहिँ हामी सफलताको शिखरहरू चुम्नका लागि परिवर्तन हुनु अनिवार्य रूपमा जरुरी छ। जबसम्म हाम्रो आफ्नो चेतनाको ढकनहरू खोलेर चाहिँ हामीलाई चाहिँ अघि बढ्नका निमित्त चाहिँ यसले चाहिँ हामीलाई मद्दत पुर्याउँदैन, तबसम्म हामी दुःख पाइरहेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी सबैजना व्यक्तिले चाहिँ यो चिजलाई मध्यनजर गरेर चाहिँ बुझ्ने कोसिस गरौँ। तसर्थ बदलिनु प्रकृतिको नियम हो, बदलिनु त पर्छ नै, यो रोकेर रोकिँदैन। जो समयमै बदलियो उसले जिन्दगी बनाइसक्यो, उसको जिन्दगी बनिसक्यो। जसले बदलिने सोच्दै हुनुहुन्छ उहाँको पनि जिन्दगी 100% बदलिन्छ, सोच्दै हुनुहुन्छ भनेदेखि। तर सोच्नै भएको छैन भनेदेखि चाहिँ भन्नु केही पनि छैन। मैले अघि पनि भने, किनकि डाइरेक्ट सेलिङ कम्पनीहरूको विश्वास अहिले संसारभरिका मान्छेहरूले चाहिँ अहिले विश्वास बढाउन थालिसके र विशेष गरी हामीले यो चिजलाई चाहिँ बुझ्नुपर्ने कुराहरूको बारेमा चाहिँ मैले तपाईँलाई जानकारी गराउँदैछु। हामी समग्र हिसाबमा चाहिँ यो शब्दहरूलाई मनन गर्नुहोस्। बदलिनु प्रकृतिको नियमै हो। हामीले यो नियमलाई न उछेल्न सक्छौँ न यसलाई परिवर्तन गर्न सक्छौँ, किनकि बच्चा भएर एउटा शिशु भएर जन्मेका थियौँ। हामीलाई चाहिँ प्रकृतिको हिसाबले चाहिँ बदल्दै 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 यो अवस्थासम्म ल्याइपुर्याएको छ। कतिपय बच्चै हुनुहुन्छ होला, कतिपय यङ हुनुहुन्छ होला, कतिपय वृद्ध अवस्थातिर पुगिसक्नु भएको छ होला। यो समयले बदलेको छ, प्रकृतिले बदलेको छ। यो चिज हामीलाई कसैले पनि रोकेर रोकिन्न। तसर्थ समयमै हामी डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम र पद्धतिमा पनि हामी ती विगतलाई चाहिँ भुलेर, विगतलाई चाहिँ बिर्सेर हामी चाहिँ यो सिस्टम र पद्धतिबाट अघि बढ्नका निमित्त चाहिँ हामी बदलेर चाहिँ यो सिस्टम र पद्धतिलाई अँगालेर हिँडेका छौँ भनेदेखि उहाँहरूले जिन्दगी बदल्न सक्छ। किनकि भोलि आज नाइ हुन्न भन्दै गर्दै नाक खुम्चाएर हिँड्ने व्यक्तिहरू पनि भोलि पुच्छर बङ्गाएर चाहिँ खाना खानको लागि आउने कुकुरहरू हुन्छ नि, घर आफ्नो घर धनीले खाना दिँदाखेरि आउँछ नि, जतिकै धम्काएर घर छोडेर भागेको उहरू पनि त्यस्तै नै भोलिका दिनमा फर्केर आउनुपर्ने दिनहरू पक्का छ। किनकि भविष्यमा भोलिका दिनमा दिनको सबैभन्दा ठुलो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। तसर्थ यहाँलाई मैले डाइरेक्ट सेलिङ बिजनेसको बारेमा क्लियर गराउन खोजिरहेको छु। यो चिजलाई सबैजनाले महत्त्वपूर्ण तरिकाले बुझौँ। त्यसैले समयमा बदलियो भने धेरै सजिलो अनि राम्रो हुनेछ। जबरजस्ती कोही कसैले चाहिँ बदल्नु भन्दा पनि समय सँगसँगै हामी चाहिँ बदलिने कोसिस गर्यौँ भनेदेखि अत्याधिक मात्रामा सजिलो र राम्रो हुनेछ। नत्र समयले बदल्ने कोसिस गर्यो भनेदेखि, अर्थात् समयले बदलिदियो भनेदेखि तपाईँ हामीलाई अघि बढ्नका लागि सबैभन्दा धेरै गाह्रो हुनेछ। अत्यन्तै समस्याहरू हामीले झेल्नुपर्ने समस्याहरू आउनेछ। किनकि हामीलाई समय सँगसँगै परिमार्जित भएर चाहिँ चल्ने खालको चाहिँ हाम्रो आफ्नो सोचहरू अर्थात् हाम्रो आफ्नो चेतनाहरू भएन भनेदेखि हामीले के चाहिँ गर्न सक्छौँ होला र। तर जुन समयमा बदलिनु पर्ने, जुन समयमा तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ आउनुहोस् न, आएर बिजनेस गर्नुहोस् न, अघि बढौँ न, साथसाथमा चाहिँ हातेमालो गरेर जाउँ न भनेर चाहिँ कसैले तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ भनेदेखि त्यो स्वागतको व्यवस्था गरेर तपाईँ अहिले अहमताको खेती गरेर बस्दै हुनुहुन्छ, घमण्डको खेती गरेर बस्दै हुनुहुन्छ भनेदेखि तपाईँले जुन समयमा डाइरेक्ट सेलिङ बिजनेसलाई बुझ्नुहुन्छ त्यतिखेर भनेको धेरै ढिलो भइसकेको हुन्छ। त्यतिखेर तपाईलाई अहिले डाइरेक्ट सेलिङ बिजनेसबाट अघि बढौँ न भन्ने साथीले सगरमाथाको शिखरमा चढेर आफ्नो राष्ट्रिय झन्डा फहराउन र आफ्नो खुसी व्यक्त गर्न थालिसकेको हुन्छ। तपाईँ जिरोबाट फेरि स्टार्ट गर्नुपर्ने समयहरू आउँछ। तसर्थ यो चिजलाई हामीले राम्रोसँगले मध्यनजर गरेर चाहिँ बुझ्ने कोसिस गरौँ। समय सँगसँगै बदलिनुपर्छ। हामी
जसमा चाहिँ हामीले चाहिँ चोइस गरेको हाम्रो आफ्नो छनौटमा परेको कम्पनी कस्तो खालको कम्पनी छ त। मैले अघि पनि भने कम्पनीको कसरी कम्पनी बन्छ र कसरी चल्छ भन्ने विषयलाई चाहिँ हामीले गहन तरिकाले अध्ययन गर्न जरुरी छ। त्यसर्थ डिएक्सन कम्पनीको प्रोडक्ट, प्रोफाइल र प्लान कस्तो किसिमको छ भनेर चाहिँ हामी सबैजनाले चाहिँ गहिरिएर अनुसन्धान गर्न जरुरी छ। किनकि डिएक्सन कम्पनी एउटा त्यही कम्पनी हो जो कि सर्वसाधारण व्यक्ति जो नर्मल तरिकाले बाँचिरहेका छ, अहिले के खाउँ भरे के खाउँको हिसाबले जिइरहेको छ, खल्तीमा एक पैसा दाम छैन, अहिले काम गर्यो, अहिले कमायो, अहिले खाएको हिसाबले बाँचिरहेका व्यक्तिहरूको लागि पनि सरल र सहज तरिकाले अघि बढ्नका निमित्त प्रोत्साहन दिने कम्पनी हो डिएक्सन। किनकि हरेक व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित छ, प्रत्येक व्यक्तिको स्वास्थ्यको बारेमा चाहिँ चिन्ता लिन्छ डिएक्सन कम्पनीले। सबैजना व्यक्ति स्वास्थ्य अनि निरोगी भएर चाहिँ बाँच्नुपर्छ है भन्ने खालको चाहिँ सन्देशहरू प्रवाह गर्छ डिएक्सनले, जसको अलावा जसको फाइदा अर्थात् जसको बारेमा चाहिँ तपाईँ हामीले राम्रोसँगले बुझ्न सक्यौँ, सिक्न सक्यौँ र सिकेका कुराहरू चाहिँ हामीले चिन्तन गरेर अघि बढ्न सक्यौँ भनेदेखि 100मा 100% हामी सफल बन्न सक्छौँ। तसर्थ समयले बदल्नुभन्दा पनि समय सँगसँगै तपाईँ हामी बदलिएर अघि बढ्ने कोसिस गर्नु सबैभन्दा चेतनशील व्यक्ति अर्थात् बुद्धिमानी अनि विवेकी व्यक्तिको हिसाबमा चाहिँ हामी चिनिन सक्नुपर्ने हुन्छ। यो चिजलाई सबैजनाले मनन गरौँ। तसर्थ डाइरेक्ट सेलिङ कम्पनीको मातहतमा रहेर चलेको डिएक्सनको भविष्य सबैभन्दा बेस्ट बिजनेसको हिसाबमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। मैले अघि पनि भने अब त धेरै कुराहरू बुझि पनि सक्नुभयो होला। डिएक्सन कम्पनी डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चलेको छ। भोलिको लागि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम अर्थात् डिएक्सन कम्पनी हिरो भएर उत्रिने कम्पनी हो। कम्पनी 28 वर्षको अवधिमा 200 भन्दा धेरैवटा देशमा चाहिँ फैलिन सफल कम्पनी भइसकेको छ भने 200 देशका मान्छेको स्वास्थ्यसँग सम्बन्धित रहेर उत्पादनहरूले चाहिँ उहाँहरूको स्वास्थ्य बनाएर स्वास्थ्यप्रति विश्वास दिलाइसकेको छ भने 200 देशका मानिसहरूलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट अघि बढ्नका निमित्त अर्थात् एउटा रोडमा सुतिरहेका व्यक्ति रोडपतिलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमले 28 वर्षको अवधिमा करोडपतिसम्म बनाउन सक्ने खालको क्षमताको विकास सँगसँगै मान्छेलाई विश्वास दिलाइसकेको छ र जितिसकेको छ भनेदेखि अब तपाईँ आफै सोच्नुहोस् तपाईँ कस्तो क्षेत्रमा हुनुहुन्छ। तपाईँले अँगालेर हिँडेको, तपाईँले अँगालेको सिस्टम र पद्धति कस्तो रहेछ भन्ने कुरा अब तपाईँ आफै महसुस गर्नुहोस्। आफै तपाईँले चाहिँ यसलाई चाहिँ छुट्याउने काम गर्नुहोस्। मैले तपाईँलाई क्लियर बनाउने कोसिस मात्रै गरेको छु। यतिका देशमा यतिका समयमा छोटो अवधिमा संसारभरिका मान्छेहरूको विश्वास जितेर अघि बढिरहेको कम्पनीलाई अब पनि अपहेलना गरेर बस्नुहुन्छ। अब पनि सोचौँ न, भोलि गरौँ न भनेर बस्नुहुन्छ। अब पनि मान्छेले चाहिँ तपाईँलाई एउटा यतिसम्म सुन्दर अवसरहरू तपाईँको हातमा सुम्पिनका लागि इन्भाइट गरिराख्नु भएको छ भनेदेखि बुझौँ ल। बुझेर म भोलि गर्छु, पर्सि गर्छु, श्रीमतीलाई सोध्छु, श्रीमानलाई सोध्छु, परिवारलाई सोध्छु, छिमेकीलाई सोध्छु, टिचरलाई सोध्छु, यावतलाई सोध्छु भन्दै बस्नुभयो भनेदेखि तपाईँले आफ्नो खुल्ला निर्णय लिएर आफ्नो डिसिजनलाई चाहिँ प्रयोग गरेर चाहिँ अघि बढ्ने समय कहिले। अब सोच्नुहोस्, अब पनि डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चलेको कम्पनी डिएक्सन कम्पनीलाई तपाईँले अपहेलना गर्दै हुनुहुन्छ भनेदेखि अब पनि डिएक्सन कम्पनीको सिस्टम र उत्पादनहरूलाई बुझ्ने कोसिस गर्नुभएको छैन भनेदेखि अब आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भनेदेखि म अबको केही समयमा डिएक्सन कम्पनीका उत्पादनहरू पनि मेड इन नेपालको स्टिकर टाँसेको उत्पादनहरू आउँदाखेरि अनि मेड इन नेपालको स्टिकर टाँसेको उत्पादनहरू तपाईँ हामीले चाहिँ गर्वको छाती फुलाएर ती उत्पादनहरूको चाहिँ प्रयोग तथा सेवन गर्दाखेरिको समय अनि खुसी कस्तो हुन्छ त्यतिखेर हेर्नुहोस्। किनकि अबको केही समयपछि मेड इन नेपालवाला स्टिकर टाँसिँदैछ डिएक्सन कम्पनीका उत्पादनमा। अब पनि सोच्दै बस्नुहुन्छ भनेदेखि भन्नु केही पनि छैन।
अब पनि बुझेर बुझ पचाएरै बस्नुहुन्छ भनेदेखि भन्नु केही पनि छैन। अब पनि कानमा तेल लगाएर आनन्दले सुतेर बस्नुहुन्छ भनेदेखि भन्नु र बुझाउनु केही पनि छैन। तसर्थ यो चिजलाई हामी सबैजनाले बुझौँ। डाइरेक्ट सेलिङ कम्पनी कस्तो कम्पनी रहेछ, डाइरेक्ट सेलिङ बिजनेस भविष्यको लागि कस्तो बिजनेस रहेछ भन्ने कुरा तपाईँहरू पक्कै पनि क्लियर हुनुभयो होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। र सोही आशा र अपेक्षाको साथसाथमा यहाँहरूले पक्कै पनि महत्त्वपूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने आशा पनि राखेको छु। तसर्थ अहिलेसम्म सुनेर बुझेर बसेर अनि धैर्य धारणा गरेर चाहिँ मेरो आफ्नो प्रेजेन्टेसनलाई अत्यन्तै इमान्दारीपूर्वक सुनिदिनु भयो, बसिदिनु भयो, बुझिदिनु भयो। यहाँहरू सम्पूर्ण प्रति हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। तसर्थ यो तपाईँहरूको बुझाइलाई तपाईँहरूमा मात्रै सीमित नराख्नुहोस्, सारा संसारभरिलाई चाहिँ फैलाउने कोसिस गर्नुहोस्, किनकि यो चिज म तपाईँहरूलाई युट्युब मार्फत तपाईँहरूमा प्रदान गर्ने तर्खरमा जुटेको छु। तसर्थ यो चिजलाई तपाईँले जति सक्दो भाइरल बनाएर अघि बढाउन सक्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ अघि बढ्नको लागि मद्दत पुग्नेछ भन्दै मेरो आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ यहाँहरू माझबाट बिदा माग्ने तर्खरमा जुटे। सो यहाँहरू सम्पूर्ण प्रति हार्दिक नमन तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।